एप्लिकेसन बनाउने बेलामा चाहिँ एप्लिकेसनलाई मल्टिपल स्मल चङ्क्सहरूमा डिभाइड गर्छौँ भनेको छौँ। त्यो स्मल चङ्क्स भनेको चाहिँ एउटा के हो, हामीले चाहिँ एउटा चाहिँ हाम्रो कम्पोनेन्ट हो भनेको र एउटा कम्पोनेन्टभित्र मल्टिपल कम्पोनेन्टहरू हाम्रो के हुनसक्छ, हुनसक्छ है। सो जस्तै एकछिनलाई मैले यही पेजलाई हेरेँ भने मेरो कस्ट देखिरहेको होला, मैले यो पेजलाई हेरेँ भने यो पेजको साइड बार एउटा मेरो के हुनसक्छ, यो साइड बार एउटा मेरो कम्पोनेन्ट हुनसक्छ। अब साइड बारलाई पनि अझै डिभाइड गर्ने हो भने साइड बारभित्र भएको जुन इन्डिभिजुअल यो मेनु आइटम छ अथवा लिङ्क आइटम छ, यसलाई चाहिँ एउटा फेरि के मान्न सकिन्छ, कम्पोनेन्ट मान्न सकिन्छ कि। किन कम्पोनेन्ट मान्न सकिन्छ भने जस्तो यसको पनि स्टेट छ नि त। जस्तो मैले इन्स्टलेसनमा क्लिक गरेँ भने मेरो इन्स्टलेसनको के हुन्छ, यो हाइलाइट हुन्छ। मैले वाट इज भ्युक्समा क्लिक गरेँ भने यो मेरो हाइलाइट भइरहेको भन्नु खोजेको, यो मेरो के छ, यो चाहिँ मेरो सिलेक्ट भइरहेको छ भन्नु खोजेको। गेटिङ स्टार्टेड छ। कोर कन्सेप्टमा हेर्ने हो भने यसमा मल्टिपल अर्को के रहेछ, मेरो सब मेनु रहेछ भन्नु खोजेको। एक्सपान्ड भएको छ, एक्सपान्ड भएको नभएको पनि एउटा के हो, मेरो छुट्टी स्टेट हो भनेपछि यो साइड बार आफैमा एउटा चाहिँ मेरो के हो, कम्पोनेन्ट हो। त्यो साइड बारभित्र पनि मेरो के छ, यहाँ मल्टिपल कम्पोनेन्टहरू छ। अथवा मैले मल्टिपल कम्पोनेन्ट बनाउँदिनँ भने कम्पोनेन्ट नबनाइकन पनि काम गर्न सक्यो। मेरो हेडर सेक्सनलाई हेर्ने हो भने मेरो हेडर होल, यो मेरो हेडरको पार्ट एउटा मेरो के हुनसक्छ, कम्पोनेन्ट हुनसक्छ। र यो हेडरभित्र चाहिँ मेरो यो जुन नेभिगेसन आइटम छ, नेभिगेसन आइटम चाहिँ मेरो के हुनसक्छ, इन्डिभिजुअल कम्पोनेन्टहरू हुनसक्छ। यो मेरो सर्च मेरो छुट्टै के हुनसक्छ, मेरो कम्पोनेन्ट हुनसक्छ सर्च है। हामीले भनेको हामीलाई आवश्यकता परे अनुसार हामीले के गर्न सक्छौँ, एउटा होल एप्लिकेसनलाई मल्टिपल स्मल कम्पोनेन्ट बेस चाहिँ डिजाइनले के भन्छ भने जति सकिन्छ एप्लिकेसनलाई चाहिँ सानो सानो कम्पोनेन्टमा डिभाइड गरेर त्यसलाई सकेसम्म रियुज गर्ने बनाउनु पर्छ अरे कि। जस्तै भन्नु खोजेको मैले कुनै एउटा बटन बनाइहालेँ भने बटन त एउटा फर्मको पार्ट हो नि त। नर्मली फर्म भन्ने कम्पोनेन्ट बनाएपछि त्योभित्र मैले बटन सिधै राखिदियो हुन्थ्यो नि त। तर त्यो डिजाइन प्रिन्सिपलले के भन्छ भने सकिन्छ भने होइन, त्यो बटनलाई पनि एउटा कम्पोनेन्ट बनाएर काम गर भन्छ कि। त्यति सानो एउटा चाहिँ कम्पोनेन्टको लाइब्रेरी थियो कि, मैले त्यो बिर्सेँ, मैले धेरै 4-5 महिना अगाडि देखेको थिएँ। कम्पोनेन्ट सायद एङ्गुलरको है के भयो, कम्पोनेन्ट के थियो कि यसमा एउटा पाउँथ्यो है, मैले बिर्सेँ त्यो साइट। त्यसमा के थियो भने एकदम यति सानोसम्म चाहिँ उसले कम्पोनेन्टहरू चाहिँ डिजाइन गर्थ्यो कि होइन। एउटा बटनलाई पनि एउटा छुट्टै कम्पोनेन्ट हुन त अहिले अरू लाइब्रेरीहरू पनि पाउँछ, त्यो चाहिँ त्यसकै लागि बनायो कि त्यसले सकेसम्म होल युआईको जति पनि चिजहरू छ त्यो सबैलाई चाहिँ उसले एज अ कम्पोनेन्ट चाहिँ डिभाइड गरेर लाइब्रेरी चाहिँ उसले चाहिँ त्यो ओपन सोर्सको बनाएको थियो कि। भनेको उसको त्यो चिजहरू हामीले हाम्रो प्रोजेक्टमा तानेर हामीले युज गर्न मिल्थ्यो। सो भन्न खोजेको त्यो जुन कम्पोनेन्ट छ, अब त्यो कम्पोनेन्टको आफ्नै के हुन्छ फेरि स्टेट हुन्छ कि है। हो जस्तै अब समस्या के हुन्छ भने यो भ्युक्स भन्ने आफ्नो एउटा छुट्टै कम्पोनेन्ट हो यहाँ देखेको। यहाँ जुन मेरो चाहिँ यो जुन हेडको चाहिँ मेरो नेभिगेसन आइटमहरू छ यो सबै मेरो अलग अलग कम्पोनेन्ट हो एकछिनलाई मानौँ। अथवा यहाँ मेरो अलग अलग कम्पोनेन्ट छ। जब एप्लिकेसनमा कम्पोनेन्टहरू बढ्दै जान्छ त्यो बेलामा एउटा कम्पोनेन्टबाट अर्को कम्पोनेन्टमा कम्युनिकेसन गर्न गाह्रो हुन्छ कि। डेटा पास गर्न, डेटा चाहिँ रिसिभ गर्नको लागि एकदमै गाह्रो हुन्छ है। जस्तो फेसबुकमै मैले हेऱ्यो भने फेसबुकको यदि कम्पोनेन्टहरूलाई हामीले डिभाइड गऱ्यौँ भने यो म्यासेज बक्स आफैमा एउटा के हो, छुट्टै मेरो कम्पोनेन्ट हो कि म्यासेज बक्स। अब यो म्यासेज बक्सलाई पनि मैले चाहिँ डिभाइड गरेर मैले के गर्न सक्छु भने माथिको जुन चाहिँ मेरो म्यासेजको चाहिँ म्यासेजको चाहिँ हेडर, म्यासेज हेडर भनेर यसलाई मैले छुट्टै के गर्न सक्छु, कम्पोनेन्ट बनाउन सक्छु। म्यासेजको फुटर भनेर यो मेरो फुटर छुट्टै मेरो के हुनसक्छ, कम्पोनेन्ट हुनसक्छ। र म्यासेजभित्र जुन म्यासेजको लिस्ट आइटम छ, म्यासेजको लिस्ट आइटम मेरो छुट्टै फेरि के हुनसक्छ, मेरो कम्पोनेन्ट हुनसक्छ। यो मेरो छुट्टै कम्पोनेन्ट हुनसक्छ है। अब यो कम्पोनेन्टको आफ्नै स्टेट हुन्छ कि, यसको आफ्नै स्टेट हुन्छ है। स्टेट भन्ने बित्तिकै डेटा हुन्छ। त्यस्तै गरेर यही चिजमा मैले यहाँ हेरेँ भने यहाँ पनि मेरो यो कम्पोनेन्ट छ। यो कम्पोनेन्टमा पनि यसको आफ्नो छुट्टै के छ, मेरो डेटाहरू, यसको आफ्नै छुट्टै के हुन्छ, डेटा हुन्छ। यदि यो ग्रुपमा कसैले मलाई मेसेज पठाइहाल्यो भने यो कम्पोनेन्ट पनि के हुन्छ, आफै अपडेट हुन्छ। भनेको मेसेज यहाँ आफै आउँछ। सँगसँगै मैले अरू कम्पोनेन्ट केही नगरे पनि अर्को कम्पोनेन्ट पनि यहाँ पनि के हुन्छ, त्यो मेसेजमा टुडुङ्ग गरेर यहाँ पनि त्यो कम्पोनेन्ट अपडेट भइरहेको हुन्छ कि। भन्नु खोजेको यो जुन हाम्रो छ यो ग्रुपको मेसेज के हुन्छ, अपडेट हुन्छ भनेको। यस्तो बेलामा एउटा कमन डेटा जस्तै यसमा आउने मेसेज र यो ग्रुपको यहाँ आउने मेसेज र यसको यहाँ आउने मेसेज एउटै हो नि त। एउटै हो भने यदि यसको स्टेट हामीले दुईवटा अलग अलग स्टेट गऱ्यौँ भने हामीले यो दुईवटा कम्पोनेन्टको जुन सिङ्क्रोनाइजेसन हुन्छ डेटामा सिङ्क्रोनाइजेसन गर्न एकदमै हामीलाई के हुन्छ, गाह्रो हुन्छ। यो भनेको एउटै घरमा चाहिँ दुईवटा चुलो भए जस्तो हुन्छ कि होइन। यदि चाहिँ जस्तो एउटै घरमा दुईवटा चुलो छ भने त्यहाँ के हुन्छ भने खाना अलग अलग पाक्छ नि त। कहिलेकाहीँ एउटामा पाकेको अर्कोमा चाहिँ के हुनसक्छ, के नहुनसक्छ, नपाक्न सक्छ
हैन त्यो अलिकति एक्जाम्पल अलिक कस्तो कस्तो बजियोस् त्यस्तो किसिमले चाहिँ यदि हामीले डेटा सेयर गर्नुपर्ने छ भने एकदमै गाह्रो हुने भएको कारणले गर्दाखेरि हामीले के युज गर्छौँ त्यसको लागि चाहिँ हामी चाहिँ स्टेट म्यानेजमेन्ट प्याटर्न चाहिँ हामी के गर्छौँ युज गर्छौँ। यसमा के गर्छौँ भने यो जति पनि कम्पोनेन्टहरू छ यो कम्पोनेन्टलाई चाहिने जति पनि डेटाहरू छ त्यो डेटालाई हामी सेन्ट्रलाइज गर्छौँ कि एक ठाउँमा लगाएर राख्छौँ र जुन कम्पोनेन्टलाई त्यो डेटा चाहिन्छ त्यो डेटालाई चाहिँ हामी के गर्छौँ हाम्रो कम्पोनेन्टमा हामी तान्छौँ। ठिक छ, त्यो सेन्ट्रलाइज त्यो ल र डेटा राख्ने ठाउँ भनेको चाहिँ हाम्रो के हो त्यसलाई चाहिँ हामी स्टोर भन्छौँ है। र यो स्टोर म्यानेज गर्नुको लागि हामीसँग चाहिँ एउटा के छ भन्दाखेरि Vue.js मा एउटा छुट्टै लाइब्रेरी छ। त्यो लाइब्रेरी भनेको चाहिँ के हो Vuex भन्छ। यो Vuex लाइब्रेरी चाहिँ एउटा छ। जस्तो एङ्गुलरमा गयो भने सेम हो ngrx भन्ने छ। के अरे यो एङ्गुलरमा गयौँ भने ngrx भन्ने छ। यदि रियाक्टमा गयौँ भने रिडक्स भन्ने छ। यदि के अरे उमा गयौँ के अरे रिडक्स छ। तर जति पनि यिनीहरूको यो छ चाहे त्यो रियाक्टको रिडक्स होस् है, चाहे त्यो रियाक्टको रिडक्स होस्, चाहे त्यो एङ्गुलरको ngrx होस्, चाहे त्यो भ्यूको चाहिँ Vuex होस्, यिनीहरूको काम गर्ने प्याटर्न भनेको एउटै हो। यिनीहरूले एउटै कन्सेप्टमा काम गर्छ। 2014 भने कि 15 भने 16 भने जस्ट 14 र 16 दुईटा मध्ये एउटा टाइममा चाहिँ त्यो एउटा इयरमा चाहिँ फेसबुकले चाहिँ उसको कम्पोनेन्टमा डेटा म्यानेज गर्न चाहिँ गाह्रो भएर उसले चाहिँ यो प्याटर्न निकालेको। त्यही प्याटर्नमा बेस भएर त्यही चिजलाई मोक गरेर चाहिँ अर्को ngrx र के भन्छ अरे यतापट्टिको चाहिँ के भन्छ अरे भ्यूको Vuexले चाहिँ काम गर्छ कि है। एउटै हो, एउटा जानेपछि हामीले चाहिँ काम गर्न सकिन्छ। ठिक छ, जस्तै अब एकछिनलाई मानौँ के मानौँ भने ल यो मेरो भ्यूको कम्पोनेन्ट हो भनेर मानौँ एकछिनलाई। अब यो लगइन कम्पोनेन्ट पनि हुनसक्छ अथवा लिस्ट अफ स्टुडेन्टहरू लिस्ट अफ कस्टमर भन्ने मेरो चाहिँ कम्पोनेन्ट पनि हुनसक्छ। त्यो कम्पोनेन्टमा यदि कुनै डेटा छ भने यो डेटामा चाहिँ यो कम्पोनेन्टले चाहिँ डेटा म्यानेज गर्नुको लागि हामीलाई चाहिँ यो कम्पोनेन्टमा चाहिँ Vuex युज गर्नुको लागि यति चिजहरू चाहिँ हामीलाई नर्मली थाहा हुनुपर्छ है। यो चिजहरू ब्याकएन्ड एपिआई यो हामीले पढ्नु पर्दैन, यो पछि छुट्टै पार्ट हो। डेभ टुल्स यो पनि छुट्टै टुल्स हो, हामीलाई चाहिँदैन। हामीले बुझ्नुपर्ने भनेको कम्पोनेन्ट, स्टेट, म्युटेसन्स र के एक्सन्स। अब हामीले के बुझ्नु पर्यो भने हाम्रो कम्पोनेन्टमा चाहिने डेटा हामी कहाँ राख्छौँ भने त्यो हाम्रो स्टेटमा आउँछ। यदि यो त्यस्तो खालको डेटा जुन डेटा चाहिँ मलाई यही कम्पोनेन्टलाई मात्र चाहिन्छ, यसलाई अरू कोहीसँग सेयर गर्नु पर्दैन अथवा यसले युज गर्ने डेटा अरू कहीँ कतैबाट एक्सेस गर्नु पर्दैन भन्ने फिल भयो भने चाहिँ सिधै त्यसलाई यही भ्यू कम्पोनेन्टमा मात्रै लेखे हुन्छ। जस्तै हामीले यहाँ लेखेको थियौँ नि, यहाँ हामीले लेखेछौँ जस्तो एसआरसीमा गएर म कहीँ कतै यदि मैले चाहिँ जस्तो भ्युजमै गएर होममा अथवा अबाउटमा गएँ भने म यहाँ मेरो स्क्रिप्ट भन्ने छ। यो स्क्रिप्टभित्र चाहिँ मैले यहाँ के गर्न सक्छु डेटा भनेर हिजो अस्ति हामीले गरेको थियौँ नि डेटा भनेर चाहिँ मैले यसरी गर्न सक्छु, यसो गर्न सक्छु। मैले रिटर्न भनेर एउटा अब्जेक्ट रिटर्न गरेर मैले टाइटल भनेर चाहिँ यहाँ दिस इज माई टाइटल भनेर मैले यसरी डेटा यहीँ क्रिएट गर्न सक्छु। र यो टाइटललाई मलाई यो टेम्प्लेटमा मलाई जहाँ मन लाग्छ मैले यहाँ त्यसलाई के गर्न सक्छु युज गर्न सक्छु है। एउटा चाहिँ यसरी सिधै मैले यही कम्पोनेन्टमै के गर्न सक्छु डेटा मैले क्रिएट गर्न सक्छु भनेको यो भ्यू कम्पोनेन्टमै डेटा हुनसक्छ। तर यदि यो टाइटल भन्ने डेटा मलाई चाहिँ अरू कम्पोनेन्टमा नि युज गर्नु परेन, अब यतिखेर चाहिँ के छैन पोसिबल छैन कि त्यो गर्ने तरिकाहरू छ तर त्यो एकदमै धेरै कम्प्लेक्स हुन्छ। त्योभन्दा हामीसँग सजिलो उपाय छ, यो टाइटल भन्ने डेटालाई लगेर कहाँ राखिदिने यो स्टेट भन्नेमा राखिदिने, ताकि यो स्टेटमा भएको डेटा यस्तो जुन भ्यू कम्पोनेन्ट छ यो अरू पनि भ्यूको कम्पोनेन्टहरूमा के होस् इजिली सेयरेबल होस्, इजिली एक्सेसिबल होस्। त्यस्तो गर्नुको लागि चाहिँ हामीले यदि कुनै कमन सेयर गर्नुपर्ने डेटा छ भने त्यसलाई केमा राख्छौँ, त्यसलाई चाहिँ हामीले कम्पोनेन्टमा राख्छौँ है। ठिक छ, ल अब नर्मली अब एकछिनलाई अरू चिजलाई यतिकै यहीँ छोडौँ। हामीले सिधै हामी के गरौँ भने अब डिफाइन कसरी गर्ने भन्दाखेरि हामीले पहिले चाहिँ अब के अरे हामीले Vuexको बारेमा नपढे पनि स्टोरको बारेमा नहेरे पनि हामीले सिम्पली के गरे भन्दाखेरि जस्तो यो main.ts भनेर यहाँ न्यू भ्यू भनेर भ्यूको एप्लिकेसन स्टार्ट गर्ने बेलामा हामीले यहाँ एउटा के बनायौँ भन्दाखेरि यहाँ एउटा के छ भन्दा कोड देखिया होला है। यहाँ एउटा के छ भने यहाँ स्टोर भन्ने एउटा भेरिएबल छ कि है, स्टोर भन्ने भेरिएबल छ। यो स्टोर कहाँबाट इम्पोर्ट भएको भन्दाखेरि करेन्ट डाइरेक्टरीको स्टोर भन्ने फोल्डरबाट इम्पोर्ट भएको छ। यो स्टोर भन्ने भेरिएबललाई चाहिँ हामीले केमा राखेछौँ भ्यूमा चाहिँ यो भ्यूको यसमा चाहिँ हामीले के गरे डिपेन्डेन्सीको रूपमा पास गरिरहेछौँ है। सो यदि म स्टोर भन्ने फोल्डरमा गएँ भने यो स्टोर भन्ने फोल्डरमा गयो भने यहाँ एउटा index.ts भन्ने फाइल छ। यो index.ts भनेको चाहिँ यदि हामीले हेऱ्यौँ भने
यो भ्युएक्स को के रहेछ एउटा स्टोर रहेछ के भ्युएक्स को स्टोर यो टप लेभलको स्टोर हो हाम्रो है भ्युएक्स को के हो यो हाम्रो भ्युएक्स भन्छ के भन्छ मैले भ्युएक्स भने अब त्यो होइन गाह्रो मलाई प्रोनाउन्स गर्ने गाह्रो लाग्यो सो यो भ्युएक्स को चाहिँ स्टोर रहेछ त्यसको एउटा के रहेछ त्यो अब्जेक्ट रहेछ र हाम्रो यो जुन टप लेभलको जुन भ्युएक्स को स्टोर छ त्यसमा एउटा यसको आफ्नो स्टेट रहेछ यहाँ डेटा हुन्छ त्यसपछि यो म्युटेसन भन्ने रहेछ हामीले के हो म्युटेसन भनेर हेरौँला अर्को के रहेछ एक्सन्स रहेछ र अर्को के रहेछ मोड्युल्स रहेछ है सो एकछिनलाई मैले के मान्छु भने मेरो यो एप्लिकेसनको नाम चाहिँ एकछिनलाई के गरेर मानौँ भने मेरो यो एप्लिकेसनको नाम चाहिँ सपोज के भनेर मानौँ भन्दाखेरि मैले चाहिँ एप नेम भनेर मैले चाहिँ एप नेम के लेख्छु भन्दाखेरि के लेख्ने होला एप नेम चाहिँ हाम्रो चाहिँ एभिलेक युआई भनेर थियो है मैले यसरी एप स्टेट भनेर यो भित्र चाहिँ मैले एउटा भेरिएबल अब यसरी बनाएँ भने यो भेरिएबल चाहिँ मेरो अरू कम्पोनेन्टमा पनि अब के हुन्छ मैले इजिली सेयर गर्न पाउँछु कि जस्तै यदि मैले एकछिनलाई केही गरेन यसमा npm रन मैले दिए गरौँ यो npm रन सर्भ गरौँ र ब्राउजरमा गएर के खोजौँ भने हामीलाई चाहिँ यो स्टेटलाई चाहिँ डिबगिङ गर्नको लागि डेभलपमेन्टमा चाहिँ स्टेटमा चाहिँ डेटा स्ट्रक्चर कसरी मिलेर बसेको छ भनेर हेर्न मन लाग्यो भने यो भ्युएक्सलाई चाहिँ डिबगिङ गर्ने एउटा टुल छ है के अरे भ्युएक्स डेभ टुल भनेर हान्ने हुन्छ फायरफक्सको लागि अलग हुनसक्छ क्रोमको लागि अलग हुनसक्छ अहिले चाहिँ मैले view.js डेभ टुल भनेर टाइप गरेँ भने यहाँ चाहिँ मैले अलरेडी यो इन्स्टल गरिसकेको हो होइन यो view.js डेभ टुल भनेर आफूले चाहिँ यो राख्नुपर्छ यो इन्स्टल एज अ प्लगइनको रूपमा यहाँ इन्स्टल गरिसकेपछि के हुन्छ भन्दाखेरि जस्तो मेरो यो प्रोजेक्ट रन भयो यहाँ एरर आइरहेको रहेछ त कहाँ उडिरह्यो एकछिन है त मोस्ट रिटर्न भ्यालु ए यसमा त एरर आइरहेको रहेछ त यो चाहिँ मैले यहाँ के गरेँ तेरिका अभिलेख युआई नै होइन र हो ए .ts भनेर यो अर्को खोलिरहेको रहेछ कि मैले यसलाई यो प्रोजेक्टलाई मैले टाइप स्क्रिप्टमा पनि इम्प्लिमेन्ट गर्न खोजिरहेको थिएँ यो टाइप स्क्रिप्ट बेसको हो कि यो हामीले यहाँ क्लासमा गरिरहेको भनेको त छुट्टै ठाउँमा नि यो हो नि त हाम्रो त के भयो भन्छु यही प्रोजेक्टलाई मैले टाइप स्क्रिप्टमा पनि गरेर हो npm रन सर्भ यो चाहिँ हाम्रो प्योर जाभास्क्रिप्ट बेसमा भइरहेको नि त अहिले ल एसआरसीमा गएर मैले अब यदि यसमा गएर ल यसमा चाहिँ ल स्टेटमा मैले टाइटल भनेर छुट्याएँ त्यो अहिले हामीले अथ भन्ने हामीले योभन्दा अघिल्लो क्लासमा गरेको थियौँ त्यसलाई हेरौँ न अहिले यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि टाइटलमा चाहिँ सिम्पली मैले चाहिँ एबिएलइकेएच मैले युआई भनेर यदि मैले यसलाई रन गरेँ भने अब रन गरेँ भने पोर्ट नम्बर 8080 मा रन भइरहेको होइन यहाँ गएर मैले लोकल होस्ट मैले चाहिँ 8080 भनेर टाइप गरेँ भने यो मेरो प्रोजेक्ट ओपन भइसक्यो तर यदि मैले अब यसलाई राइट क्लिक गरेर इन्स्पेक्ट गरेँ भने यदि मैले अब यसलाई इन्स्पेक्ट गरेर यसलाई यतातिर गरेँ भने यसलाई अलिकति जुम गरौँ मेरो यहाँ के हुन्छ भने यो माथिको जुन ट्याब छ यो ट्याबमा चाहिँ एउटा अप्सन थपिन्छ कि त्यो प्लगइन इन्स्टल गरिसकेपछि यहाँ भ्यू भनेर थपिन्छ मेरो रिडक्सको हो भने चाहिँ यहाँ रिडक्स भनेर आयो रिडक्स हुन्छ रिडक्स भनेर आउँछ भ्यूको हो भने चाहिँ भ्यू भनेर आउँछ अनि यसमा चाहिँ सर्टेन टुल्सहरू दिन्छ कि हामीलाई अब जस्तो मैले त्यो स्टोर हेर्न पऱ्यो भने यो कम्पोनेन्टतिर अहिले नजाउँ हामीले एकछिन पछि आउँला यहाँ चाहिँ मेरो स्टोरको अप्सन छ यदि मैले अब यसमा क्लिक गरेँ भने यहाँ चाहिँ मेरो स्टोरमा भएको जति पनि मेरो डेटा स्ट्रक्चर हुन्छ डेटा स्ट्रक्चरलाई चाहिँ कहाँ मेरो एउटा यो डेटा स्ट्रक्चर चाहिँ मेरो के भएर आउँछ यहाँ यहीँ के हो एउटा जुम होला भनेको एउटा भयो ल यतापट्टिको यो जुम आउट भएन क्या यसलाई छुट्याइदिउँ यसलाई मैले छुट्याइदिएँ है छुट्याएर माइनस गरौँ अब जस्तो अहिले बेस स्टेट भनेर देखा होइन यदि मैले अब बेस स्टेटमा क्लिक गरेँ भने यहाँ हेऱ्यो भने मेरो स्टेट भनेर एउटा भेरिएबल छ होइन यो स्टेटमा चाहिँ मेरो दुईवटा कुरा छ एउटा अथ भनेर अथको स्टेट छ यो भेरिएबल यो डेटा छ अर्को भनेको चाहिँ मैले भर्खर बनाएको के छ टाइटल भनेर मेरो टाइटलको यहाँ के आएको छ डेटा छ है भनेको मेरो स्टेटमा चाहिँ दुईवटा भेरिएबल रहेछ एउटा टाइटल भन्ने एउटा चाहिँ के छ मेरो अथ भन्ने अब एकछिन मैले अथलाई मैले युज गरिनँ यदि यो टाइटललाई मैले अब
है। यो टाइटललाई मैले अब हेडिङमा युज गर्नु पर्यो, अगाडिको माथिको हेडरमा युज गर्नु पर्यो भने योलाई त मैले जुन कम्पोनेन्टमा नि मैले के गर्न पाउँछु, अब एक्सेस गर्न पाउँछु। किन एक्सेस गर्न पाउँछु भन्दाखेरि यो जुन मेरो भ्यूको चाहिँ मेन एप्लिकेसन छ, भ्यू डट मेन भन्ने यो जुन मेरो मेन एप्लिकेसन छ, मैले चाहिँ एज अ स्टोरलाई डिपेन्डेन्सीको रूपमा पास गरेको हो कि। त्यही कारणले गर्दाखेरि यो स्टोर मलाई एक्सेस गर्नु पर्यो भने जहाँ जताबाट पनि मैले चाहिँ के गर्न सक्छु, एक्सेस गर्न सक्छु। उठाउनु पर्ने फोन उठाइहाल्नु है। हेलो दाइ, म क्लासमा हो कि यार अहिले यार। म एकछिन क्लास सकेपछि फोन हाल्छु नि तपाईँलाई। हेलो है। त्यही कारणले गर्दाखेरि यो स्टोरलाई एक्सेस गर्नु पर्यो भने हामीले के गर्न पाइन्छ भन्दा, यदि कम्पोनेन्टको कमनको म हेडरमा गएर मलाई एक्सेस गर्नु पर्यो भने सिम्पली मैले के गरेँ हुन्छ भन्दाखेरि, बेस्ट मैले स्टोरको भ्यालु बेस्ट मैले एक्सेस गर्नु पर्यो भने चाहिँ यो भित्र हाम्रो एउटा कम्पोनेन्ट भन्ने हुन्छ भ्युजिएसमा है। कम्पोनेन्ट भनेर आएछ, कम्प्युटेड भनेर हुन्छ। यो कम्प्युटेडभित्र चाहिँ हामीले के गर्न सकिन्छ, त्यसलाई एक्सेस गर्न सकिन्छ। मैले चाहिँ एकछिनलाई के माने भन्दा टाइटल भनेर लेखेँ। यो टाइटल भनेको मेरो फङ्सन हुन्छ, तर एज अ यो टाइटललाई चाहिँ एज अ चाहिँ मैले भेरिएबलको रूपमा युज गर्न सकिन्छ यदि कम्पोनेन्टमा छ भने, कम्प्युटेडभित्र छ भने। यो टाइटल भनेको चाहिँ मैले यसले के रिटर्न गर्छ भने यो फङ्सनले दिस भनेको यही मेरो करेन्ट भ्यूको इन्स्टेन्सको मेरो चाहिँ के थियो, डलर। अघि मेरो त्यहाँ चाहिँ स्टोर भनेर थियो नि त है। स्टोरभित्र यो स्टोर भेरिएबलभित्र के छ भन्दाखेरि, एकचोटि यसलाई के गरौँ भने कन्सोल डट लग गरेर दिस डट स्टोर गरौँ है त। अझ योभन्दा पनि मेरो एकचोटि मेरो क्रिएटेड भनेको हामीले पढिसक्यौँ के हो, कतिखेर एक्जिक्युट हुन्छ भनेर। मैले यसमा चाहिँ के गर्छु भने कन्सोल डट लग गरेर कन्सोल डट लग गरेर दिस डट के गरौँ भन्दाखेरि स्टोरलाई लग गरौँ, स्टोरभित्र के छ भनेर हेरौँ है त। अब यदि मैले राइट क्लिक गरेर इन्स्पेक्ट गरेँ भने र म कन्सोलमा गएँ भने एकचोटि यसलाई रिफ्रेस गरौँ। अब अहिले यहाँ हेडिङ आएन। हेडिङमा आउनको लागि चाहिँ हाम्रो के गर्नु पऱ्यो, लगइनमा गएर सबमिट गरेपछि बल्ल हेडिङ आउँछ। अब मेरो यो स्टोर भनेर स्टोरलाई मेरो यहाँ के भन्छ, लग गरे होइन। अब यहाँ गयौँ भने यसमा हेऱ्यौँ भने यसमा एउटा हाम्रो भ्यालु हुनसक्छ कि यहाँ स्टेट भन्ने एउटा मेरो के छ, यहाँ मेरो चाहिँ एउटा भेरिएबल छ। स्टेटमा चाहिँ मेरो के छ, यहाँ अब मेरो स्टेटमा आफ्नै यो दुनियाँ के हो काचाकुचुक छ भनेको। यहाँ जस्तो हेऱ्यौँ भने यहाँ सब्सक्राइब भन्ने अप्सन छ है, सब्सक्राइब एक्सन भन्ने छ, वाच भन्ने मेरो भेरिएबल छ भनेको। यो एउटा यो चाहिँ रियाक्टिभ छ कि हाम्रो यो जुन स्टेट छ, स्टेटभित्रको मेरो भ्यालुहरू चाहिँ मेरो के छ, रियाक्टिभ छ। स्टेटमा गयौँ भने स्टेटभित्रको म स्टेटमा गएँ भने यहाँ बल्ल के छ, अथ भन्ने छ, मेरो टाइटल भन्ने यहाँ छ। यही चिज मेरो कहाँ पनि छ भन्दाखेरि, यदि म यसको म भ्यूमा गएँ भने भ्यूमा पनि के छ, सेम छ है। म यहाँ गएँ भने यो जुन अथ र टाइटल छ, यो अथ र टाइटल कहाँ छ भन्दाखेरि मेरो यो स्टेटभित्र छ है। स्टेट भन्ने मेरो चाहिँ भेरिएबलभित्र छ। त्यही भएर मैले यदि टाइटल एक्सेस गर्नु पऱ्यो भने चाहिँ मैले के गर्न मिल्छ, सिम्पली यसलाई रिटर्न दिस डट गरेर डलर मेरो कहाँबाट एक्सेस गर्नु पऱ्यो, स्टोरबाट। स्टोरभित्र के छ र एउटा भेरिएबल स्टेट भन्ने छ, स्टेटभित्र बल्ल के छ मेरो यहाँ टाइटल भनेर छ है। अब मलाई यदि यो टाइटल मैले मेरो एप्लिकेसनमा युज गर्नु पऱ्यो भने के हुन्छ भन्दाखेरि सिम्पली कहाँ गयो, न्याप बारको ठाउँमा, यो न्याप बारको ठाउँमा मैले एप्लिकेसनको नाम राखिदिएँ। एप्लिकेसनको नाम भनेको चाहिँ मैले सिम्पली यसलाई के गरे हुन्छ, यसलाई टाइटल भनेर दियो भने यो टाइटल एज अ भेरिएबलको रूपमा युज भए पनि एक्चुअली यो चाहिँ के हो, मेरो यहाँ फङ्सन हो। कम्प्युटेडभित्र भएको फङ्सनलाई चाहिँ हामीले एज अ भेरिएबलको रूपमा युज गर्न मिल्छ। र कम्प्युटेडभित्र हामी जे कुरा लेख्छौँ यो चाहिँ के हुन्छ, रियाक्टिभ हुन्छ। रियाक्टिभ भनेको कस्तो भन्दाखेरि, जस्तो अहिले फेरि यसलाई रिफ्रेस गर्न नमिल्ने होला है। जस्तो अहिले मेरो के आइसक्यो, अभिलेख युआई भनेर आइसक्यो है। मैले अटोमेटिकली यदि कहीँ कतैबाट प्रोग्रामेटिकली मैले त्यो टाइटल चेन्ज गरेँ भने मेरो यो यतापट्टि यो स्टोरमा यहाँ भ्यालु मेरो चेन्ज हुँदाखेरि मेरो यो कम्पोनेन्ट पनि अटोमेटिकली आफै के हुन्छ, रिफ्रेस हुन्छ क्या। त्यो भनेको चाहिँ मेरो के हो, रियाक्टिभ हो है। मेरो स्टेट चेन्ज भए अनुसार मेरो कम्पोनेन्ट आफै के हुन्छ, मेरो भ्यू लेयर पनि आफै के हुन्छ, चेन्ज हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, रियाक्टिभ भन्छौँ है। सो अहिले चाहिँ मैले के गरेँ भन्दा मेरो यो जुन स्टोर थियो अथवा स्टेट थियो, यो स्टेटमा भएको मैले के गरेँ, भेरिएबल चाहिँ मैले केमा युज गरेँ, कम्पोनेन्टमा युज गरेँ। कुन चाहिँ कम्पोनेन्टमा युज गरेँ भन्दा मैले हेडर भन्नेमा युज गरेँ। यदि हामीलाई हेडर बाहेक अरू कहीँ कतै पनि एक्सेस गर्नु छ भने अरू ठाउँमा नि हामीले इजिली के गर्न सकिन्छ, त्यो कुराहरू एक्सेस गर्न सकिन्छ। यसमा केही छ भन्नुपर्ने, बुझ्नुपर्ने?
छ भने भनिहालौँ है, म अगाडि बढ्छु फेरि। ल स्टेटको भ्यालु हामीले कम्पोनेन्टमा ल्याउन जान्ने हो है। अब यो स्टेटमा भ्यालु कसरी सेट गर्ने भनेर हेरौँ न त है, यो भ्यालु कसरी सेट गर्ने भनेर। अब यो स्टेटभित्र भएको डेटा पनि नर्मली भेरिएबल रहेछ भन्ने त हामीलाई थाहा भयो। अब एकछिनलाई हामी के गरौँ भन्दाखेरि जस्तो सुरुमा मैले यसलाई रिफ्रेस गरेँ, मेरो हाम्रो एप्लिकेसन जुन थियो एप्लिकेसनलाई मैले रिफ्रेस गरेँ। एप्लिकेसनलाई रिफ्रेस गर्ने बेलामा यहाँ के छ भने यदि म यो अभिलेखको यसमा गएँ भने बेस स्टेटमा क्लिक गरेँ भने मेरो अथ अब्जेक्ट के छ, अथ अब्जेक्टको मेरो इज लगइन भन्ने चाहिँ मेरो के छ अहिले, इज लगइन भन्ने फर्स्ट छ। यो मेरो चाहिँ इनिसियल भ्यालु हो, इनिसियल स्टार्ट भ्यालु हो। जस्तै यदि म मेरो स्टोरको इन्डेक्समा गएँ भने यहाँ चाहिँ मेरो जुन अथ भन्ने छ, यो अथ भन्ने चाहिँ मेरो के छ अहिले डिफल्ट फर्स्ट छ। त्यही भएर मैले रिफ्रेस गर्ने बेलामा एभ्री टाइम इज लगइन मेरो डिफल्ट के भइरहेको फल्स भइरहेको। तर यदि मलाई यो भ्यालु चाहिँ मैले यदि ट्रु बनाइदिनु पऱ्यो भने मैले के गर्नुपर्छ भन्दाखेरि मैले चाहिँ अब यो कम्पोनेन्टबाट चाहिँ मैले स्टेटमा सिधै भ्यालु चाहिँ मैले चेन्ज गर्न मिल्दैन कि, किनभने यसरी पनि मिल्थ्यो होला नि त। यदि मैले भ्यालु एक्सेस गर्न मिल्छ भने मैले यहाँ लगइनमा गएर यहाँ गयो भ्यूमा गयो, भ्यूमा अरे कमनको कमन केमा कोमा हाल्यो मैले के बनाएँ अथमा रहेछ। अथको लगइन भन्ने फर्ममा यदि मैले लगइन बटनमा क्लिक गरेँ भने है, लगइन भन्ने बटनमा क्लिक गरेँ भने मैले सिधै के गर्न मिल्थ्यो होला भन्दाखेरि मैले दिस डट डलर स्टोर डट मैले चाहिँ स्टेट डट स्टेटभित्रको अथको मेरो चाहिँ इज लग इनलाई मैले ट्रु बनाइदिन मिल्थ्यो होला नि त। सिधै यसरी सिधै एक्सेस गरे पनि हुन्थ्यो होला नि त। यसरी एक्सेस गर्दाखेरि यो चाहिँ के हुन्छ भने यो स्ट्यान्डर्ड चाहिँ एउटा फल हुँदैन क्या, यसले धेरै प्रब्लम दिन्छ पछि डिबगिङ गर्ने बेलामा है। अहिले त प्रब्लम नदेला, तर यसले डिबगिङ गर्ने बेला चाहिँ मेरो प्रब्लम दिन्छ। अहिले पनि मेरो के भएको छ, लगइन त भयो नि त, मेरो डिफल्ट लगइन त भयो नि त। मैले यसमा गएर लगइनमा क्लिक गर्ने बेलामा भनेको सबमिट गरेँ, लगइन त भयो, भन्न खोजेको मेरो भ्यालु त चेन्ज भइरह नि त। तर यो गर्दाखेरि पछि डिबगिङ गर्ने बेलामा धेरै नै प्रब्लम आउँछ है। यस्तो तरिकाले नगर भन्छ। मैले चाहिँ मेरो एप्लिकेसनको डिफ्रेन्ट स्टेटहरूलाई चाहिँ मैले चाहिँ टाइमलाइनमा हेर्नु पऱ्यो भने मलाई त्यो बेलामा धेरै नै के हुन्छ, गाह्रो हुन्छ है। त्यही कारणले गर्दाखेरि हामीलाई चाहिँ अब यसको बारेमा थाहा छैन होला, भोलि आउँदा पढेर हामीले है। प्योर फङ्सन भनेको कसलाई थाहा यसको बारेमा, प्योर फङ्सनको बारेमा थाहा कसैलाई? प्योर फङ्सनको बारेमा थाहा छैन भने भोलि आउँदाखेरि प्योर फङ्सनको बारेमा पढेर आउँ है, प्योर फङ्सनको बारेमा। अनि त्यसपछि बल्ल अरू फर्दर डिस्कस गरौँला त्यसको बारेमा। यहाँखेरि म यतिकै हामीले डिरेक्टली चाहिँ के गर्दैनौँ, कम्पोनेन्टबाट स्टेटको भ्यालु चाहिँ हामीले चेन्ज गर्दैनौँ। स्टेटको भ्यालु चेन्ज गर्नु पऱ्यो भने हामीले पहिला कम्पोनेन्टबाट चाहिँ एउटा के गर्छौँ, एक्सनलाई हामी के गर्छौँ, एउटा एक्सनलाई हामी डिस्प्याच गर्छौँ। यो एक्सन भनेको फङ्सन नै हो है। एउटा एक्सनलाई हामी डिस्प्याच गर्छौँ अनि एक्सनले बल्ल के गर्छ, एउटा सर्टेन चिज कमिट गर्छ। कमिट गरेपछि त्यो जुन रिक्वेस्ट कहाँ जान्छ, म्युटेसनमा जान्छ र म्युटेसनले बल्ल के गर्छ भन्दाखेरि स्टेटको भ्यालुलाई के गर्छ, म्युटेट गर्छ। भनेको स्टेटको भ्यालु बल्ल के गर्छ, चेन्ज गर्छ। सो डिरेक्टली हामी चेन्ज नगरिकन हामी यो कुराहरू फलो गर्छौँ। कम्पोनेन्टले जहिले पनि के गर्छ, एक्सनलाई डिस्प्याच गर्छ र एक्सनले चाहिँ बल्ल के गर्छ, कमिट गर्छ। कमिट गरेर म्युटेसनको फङ्सनलाई चाहिँ ल तैँले चाहिँ फल्ना भ्यालु चेन्ज गरिदिए भनेर यो म्युटेसनलाई कल गर्छ र यो म्युटेसनले चाहिँ बल्ल के गर्छ यहाँ। जस्तै यही अब यही एउटा पनि भर्खर एउटा पनि हेरिहालौँ, के हेरौँ भने म्युटेसन गर्दा र नगर्दाको पनि हेरिहालौँ, एउटा फाइदा बेफाइदा। म भ्यूमा गएँ, भ्यूमा गइसकेपछि यसलाई ठुलो बनाऊँ है र मैले यसलाई लगइन गर्छु, सबमिट गर्छु। सबमिट गरिसकेपछि सेट लगइन भन्ने कल भइरहेको रहेछ र हो। यहाँ सेट लगइन कसरी कल भयो, ए लगइनमा यसलाई चाहिँ यस्तो गरिराखौँ है, रिफ्रेस गरौँ, लगइनमा जाउँ र लगइनमा गएर अब मैले सबमिटमा क्लिक गरेँ भने अब यो जुन मेरो डेभ टुल छ भनेको मेरो भ्युजेसको डेभ टुल, अब यहाँ मैले डिबगिङ गर्नै पाइनँ कि। एउटा समस्या भनेको त्यो पनि रहेछ, मैले सिधै मैले भ्यालु एक्सेस गर्ने बेलामा। किन भन्दाखेरि यो भ्युजेसको जुन यो डेभ टुल छ, डेभ टुलले के छ, के को चिजहरू चाहिँ ट्र्याक गर्दो रहेछ भने म्युटेसनको थ्रुबाट चाहिँ यसले त्यो चिजहरू चाहिँ यसले ट्र्याक गर्दो रहेछ है, म्युटेसनको थ्रुबाट। त्यही भएर हामीलाई डिबगिङ गर्न पनि अलिकति गाह्रो हुन्छ। यो बाहेक अर्को बेफाइदा पनि छ है, त्यसलाई अहिले एकछिनपछि हेरौँला। सो हामीले अब के गर्यौँ भन्दाखेरि लगइन गर्ने बेला सिधै यस्तो तरिकाले एक्सेस नगरिकन
हामीले चाहिँ स्टेटको भ्यालु चेन्ज नगरिकन अब यो जुन कम्पोनेन्ट छ मेरो लगइन कम्पोनेन्टले, यदि मेरो यहाँ माथि लगइन बटनमा कसैले क्लिक गर्यो भने कहाँ गयो यहाँ मेरो यो लगइन बटनमा कसैले क्लिक गर्यो भने लगइन भन्ने फङ्सन कल हुन्छ एन्ड लगइन भन्ने फङ्सन कल भएर यसले चाहिँ स्टोरलाई के गर्छ डिस्प्याच गर्छ। स्टोरमा एउटा फङ्सन थियो कि अघि, अब कोले हेऱ्यौँ हामीले है चाहिँ यदि मैले लगइन फर्ममा चाहिँ क्रिएटेडमा गएर मैले यदि कन्सोल डट लग गरेर मैले दिस डट अघिको जस्तै मैले डलर स्टोर गरेर मैले स्टोरलाई लग गरेँ भने यहाँ के छ भन्दाखेरि यहाँ मेरो स्टोरमा एउटा फङ्सन छ कि यहाँ डिस्प्याच भन्ने, यो फङ्सनलाई मैले के गर्न मिल्छ एक्जिक्युट गर्न मिल्छ कि है। सो यो फङ्सनलाई के गरिदिने कल गर्ने। मैले यहाँ के गरेँ भन्दाखेरि मलाई क्रिएटेड भन्ने चाहिँदैन यसमा है, मैले चाहिँ दिस डट स्टोरमा एउटा डिस्प्याच भन्ने फङ्सनलाई कल गरेँ। डिस्प्याच भनेको चाहिँ मैले यहाँ फङ्सनको नाम पास गर्ने हो र यो फङ्सनको नाम भनेको चाहिँ के हो एक्सन हो। एक्सन कहाँ हुन्छ भन्दाखेरि यहाँ मेरो जुन स्टोर छ है, मेरो जुन स्टोर छ यो स्टोरमा चाहिँ मेरो इन्डेक्स डट जेएस भित्र यहाँ एउटा एक्सन भन्ने मेरो सेक्सन चाहिँ हो। यो एक्सनमा जुन मैले लगइन असिङ भनेर यो फङ्सनको नाम डिफाइन गरे हो, यो फङ्सनको नाम चाहिँ मैले के गर्नुपर्छ यहाँ मैले पास गर्नुपर्छ। जुन मेरो यो कमन भित्र अथमा जुन लगइन भन्ने फङ्सन थियो यहाँ चाहिँ मैले यो नेम के गर्ने हो पास गर्ने हो। यो नेम पास गरिसकेपछि अब यसले कुन फङ्सन कल गर्छ भन्दाखेरि स्टोरभित्रको लगइन एक्सन भन्ने के गर्छ कल गर्छ, यो फङ्सन कल गर्छ। र यो फङ्सन कल गर्दाखेरि हामीले त्यहाँबाट केही पास नगरे पनि नपठाए पनि भ्युजिएसले चाहिँ डिफल्ट उसले के गर्छ भन्दाखेरि एउटा अब्जेक्ट पठाउँछ यहाँ पहिलो आर्गुमेन्टमा। यो पहिलो आर्गुमेन्टमा अब्जेक्ट आउँछ, त्यो अब्जेक्टमध्ये हामीलाई चाहिएको चाहिँ के भन्दाखेरि कमिट मात्र हामीलाई के चाहिएको कमिटको हामीलाई चाहिँ यो फङ्सन मात्र चाहियो। यदि मैले यहाँ कन्सोल डट मैले लग गरेर मैले यसलाई कमिटको ठाउँमा अब हामीले अब्जेक्ट डिस्ट्रक्चरिङ त अस्ति नै पढेको कोलाई याद छ हामीले यस्तो गरेको है, याद छैन भने एकचोटि हेर्ने अब्जेक्ट डिस्ट्रक्चरिङ भनेको के हो भनेर। अब यहाँ चाहिँ मैले चाहिँ यहाँ कन्टेक्स्ट भनेर लेखेँ। यदि मैले कन्टेक्स्टलाई चाहिँ मैले के गरेँ भन्दाखेरि मैले यसलाई नै मैले लग गरिदिएँ भने अब हेरौँ है त के हुन्छ। मैले कन्टेक्स्टलाई मैले लग गरिदिउँ, लग गरेर यहाँ चाहिँ मैले लगइनमा क्लिक गरौँ है। लगइनमा क्लिक गरेपछि डिस्प्याच गरे हो, डिस्प्याच गरेर यहाँ किन आएन, लगइनमा गएर रिफ्रेस नगरेर हो कि यहाँ लगइनमा जाउँ, लगइनमा गएर सबमिट गरौँ। सबमिट गर्ने बेलामा चाहिँ कन्सोलमा गएर यहाँ हेऱ्यौँ भने है यो जुन मैले अब्जेक्टलाई मैले लग गरेको थिएँ, लग गरेको चाहिँ मेरो के भयो भन्दा त्यो यहाँ चाहिँ यति त्यो अब्जेक्टमा चाहिँ यति कुराहरू आउँदो रहेछ। एउटा स्टेट आउँदो रहेछ, कमिट पनि आउँदो रहेछ, त्यहाँ डिस्प्याच भन्ने पनि आउँदो रहेछ, गेटर्स पनि आउँदो रहेछ, रुट गेटर्स र मेरो रुट सेटर्स भनेको यो हामी भोलि हेरौँला भ्याइएछ भने। हेलो म पढाइरहेको है, ल म पढाइरहेको। भनेपछि मलाई यो अब्जेक्टमध्ये मलाई चाहिएको भनेको कमिट मात्र हो, त्यही भएर मैले यहाँ के गरेँ भन्दाखेरि मलाई सबै चाहिँदैन, मलाई चाहिँ यहाँ कमिट मात्र भए पुग्ने भएकाले गर्दाखेरि मैले के लेखेँ कमिट मात्र दिएँ। र मैले चाहिँ यो एक्सनले अब यदि भोलि गएर एपिआई कुनै जस्तो ब्याकएन्डको एपिआई कल गर्नु पऱ्यो भने उसले यहीँबाट कल गर्छ। जस्तो फेच भनेर यहाँ युआरएल पास गरेर उसले चाहिँ के गर्छ यहीँबाट चाहिँ के गर्छ उसले चाहिँ यहीँबाट के अरे एपिआई उसले कल गर्छ है। एपिआई कल गर्ने काम हामी यहाँबाट गर्छौँ, एपिआई यहाँबाट कल गर्छ। अहिले मैले एपिआई कल गरेँ होइन, यदि कल गर्नु पऱ्यो भने हामी यहाँबाट कल गर्छौँ। र अहिले मैले के भने यदि मलाई चाहिँ यो एक्सनमा जब रिक्वेस्ट आउँछ, यहाँ जब यो एक्सनको फङ्सन एक्जिक्युट हुन्छ, यो एक्सनको फङ्सनले चाहिँ मेरो के पनि गर्न सक्छ, मेरो एपिआई पनि कल गर्न सक्छ अथवा सिधै उसले के गर्न सक्छ कमिट गर्न सक्छ। मैले अहिले के गरेँ कमिट गरेर मैले चाहिँ कुन फङ्सन एक्जिक्युट गरेँ भन्दा मेरो म्युटेसन भन्ने छ नि त यहाँ, यो म्युटेसनको मैले सेट लगइन भन्ने फङ्सनलाई के गरेँ यहाँबाट कल गरेँ, सेट लगइन भन्ने फङ्सनको नाम पास गरेँ। यसले के गर्छ भने म्युटेसनले कमिट गर्ने बित्तिकै म्युटेसनको जुन एक्सनलाई कमिट गरेको त्यो एक्सन एक्जिक्युट हुन्छ। जस्तो मैले अहिले के गरेँ सेट लगइन भन्ने एक्सन एक्जिक्युट गर्ने हो भने मैले के गरेँ सेट लगइन भनेर कल गरेँ। यो कल गर्ने बेला मैले यहाँ कुनै पनि के पास गरेँ होइन, यहाँ कुनै पनि मैले चाहिँ के अरे डाटा पास गरेँ होइन, तर पनि यो सेट लगइनले चाहिँ पहिलो आर्गुमेन्टलाई एज अ के लिन्छ स्टेटको रूप, स्टेट एज अ चाहिँ पहिलो आर्गुमेन्ट लिन्छ। अनि यो फङ्सनले के गर्यो भन्दाखेरि बल्ल यो म्युटेसनको जुन फङ्सन छ
म्युटेसनको फङ्सनले चाहिँ बल्ल स्टेटको भ्यालुलाई के गर्छ म्युटेट गर्छ म्युटेट भनेको चेन्ज गर्छ है यहाँ हेर्यौँ भने हामीले यो जुन स्टेटको भ्यालु छ स्टेटको भ्यालु चाहिँ इज लग्ड इन भन्ने इज लग्ड इन भनेको भ्यालु स्टेटको अथको इज लग्ड इनको भ्यालु चाहिँ बल्ल यसले के गरे ट्रु गरेर बल्ल यसले चेन्ज गरे यहाँबाट यसरी यो गर्ने बेला फाइदा के भयो भन्दाखेरि मैले भोलि पहिलो कुरा मैले यदि डिबगिङ गर्नु पर्यो भने मैले एप्लिकेसनलाई डिबगिङ गर्नु पर्यो भने मैले के गर्न मिल्छ भन्दाखेरि जस्तो अहिले मेरो यहाँ चाहिँ भ्यूमा केही पनि छैन यदि मैले यहाँ सबमिटमा क्लिक गरेँ भने मेरो एउटा नयाँ एक्सन थपिन्छ कि है जस्तो यो सेट एक्सनमा मेरो स्टेट कस्तो थियो भनेर हेर्न मन लाग्यो भने यहाँ क्लिक गर्ने यहाँ क्लिक गर्दाखेरि यो एक्सन एक्जिक्युट हुने बेलामा मेरो स्टेटमा चाहिँ अथेन्टिकेसन मेरो ट्रु छ टाइटल मेरो अभिलेख युआई छ यदि योभन्दा पहिलाको स्टेटमा चाहिँ मेरो कस्तो थियो भनेर हेर्न मन लाग्यो भने मैले बेस स्टेटमा क्लिक गरेँ भने मेरो त्यतिखेर लगड इन के रहेछ फल्स रहेछ टाइटल मेरो अभिलेख युआई रहेछ भनेर मैले यसरी स्टेटलाई पनि के गर्न मिल्यो मैले चाहिँ एक्जामिन गर्न पाएको डिबगिङ गर्न मलाई सजिलो भयो कि है सो यदि हामीले स्टेटको भ्यालु चेन्ज गर्नु पर्यो भने जहिले पनि के गर्ने पहिला कम्पोनेन्टबाट डिस्प्याच गर्ने एक्सनले चाहिँ यदि एपिआई कल गर्नुपर्ने छ भने त्यहाँबाट कल गर्छ यदि कल गर्नुपर्ने छैन भने सिधै म्युटेसनमा के गर्छ उसले म्युटेसनको फङ्सनलाई कल गर्छ एन्ड म्युटेसनको फङ्सनले बल्ल के गर्छ स्टेटको भ्यालु के गर्छ चेन्ज गर्छ एन्ड जतिखेर स्टेटको भ्यालु चेन्ज गर्ने बित्तिकै है यो स्टेटको भ्यालु चेन्ज गर्ने बित्तिकै यो अटोमेटिकली के हुन्छ हाम्रो कम्पोनेन्ट फेरि के हुन्छ रेन्डर हुन्छ कि यो कम्पोनेन्ट के हुन्छ रेन्डर हुन्छ मैले एकछिनलाई के माने भन्दाखेरि एकछिनलाई मैले चाहिँ यसलाई टेस्ट गर्नको लागि यो जुन मेरो डिफल्ट होम पेज छ त्यहाँको मेरो होम यसलाई चाहिँ मेरो लगइन असिङ भन्नेलाई कपी गरेँ र मेरो यता चाहिँ अलिकति कम्प्लेक्स लाग्ला यो होइन तर मैले अब एप डट भ्यूमा गएर मेरो चाहिँ जुन डिफल्ट मेरो होम थियो नि यदि राउटर स्टोरमा यदि राउटरमा मेरो कुनै पनि टाइपको राखेन भने मेरो डिफल्ट होम खुल्छ त्यही भएर भ्यूमा गएर चाहिँ म होममा क्लिक गरेँ भने अब यहाँ के गरौँ भन्दाखेरि यो जुन माउन्टेड छ माउन्टेड भइसकेपछि चाहिँ के गरौँ भन्दाखेरि दिस डट डलर स्टोर डट डिस्प्याच गरेर मैले जहाँबाट जुन कम्पोनेन्टबाट पनि एक्सन डिस्प्याच गर्न सक्छु है मैले डिआइएस पिएटिसिएस मैले डिस्प्याच गरेर मैले चाहिँ लगइन असिङ गरेँ भने अब हेरौँ त के हुन्छ मेरो अझै यसलाई यस्तो भएन के गरौँ भन्दाखेरि यसलाई यो जुन फङ्सन छ यो फङ्सनलाई चाहिँ सेट टाइम आउट गरेर यसलाई चाहिँ 3 सेकेन्ड पछि कल गरौँ के 3 सेकेन्ड पछि यसलाई कल गरौँ ल अब यदि मैले यसलाई यहाँ रिफ्रेस गरेँ भने यसलाई चाहिँ रिफ्रेस गरौँ मेरो यो अहिले आइरह 3 सेकेन्ड पछि चाहिँ मेरो के हुन्छ स्टेट चेन्ज हुन्छ अटोमेटिकली स्टेट चेन्ज हुन्छ कि मेरो यो युआई फेरि के भन्छ रेन्डर भन्छ कि है जस्तो यसलाई यतातिर जाऊँ म फेरि भ्यूमा गएँ अहिले चाहिँ हेरौँ है मैले रिफ्रेस गर्छु रिफ्रेस गर्ने जसम्म यो एक्सन अटोमेटिकली 3 सेकेन्ड पछि आफै एक्जिक्युट हुन्छ हेरौँ है त अहिले मेरो बेस स्टेट छ 3 सेकेन्ड पछि अटोमेटिकली के हुन्छ सेट लगइन भनेर आउँछ है सेट लगइन भन्ने बित्तिकै मेरो युआई के भयो चेन्ज भयो किन भन्दाखेरि मेरो यतापट्टिको सेट लगइनमा चाहिँ के थिएन यता माथिको बेस स्टेटमा चाहिँ मेरो लगइन फल्स थियो र सेट लगइन भने दुईचोटि एक्जिक्युट भएर चाहिँ अर्को कहाँबाट गएछ भने यसमा चाहिँ मेरो इज लगइन ट्रु भएकाले गर्दाखेरि मेरो यो के भइरहेको देखिरहेको है सो भनेको हामीले यसरी डिस्प्याच गर्दाखेरि चाहिँ फाइदा चाहिँ यो फाइदा हुन्छ है भनेपछि हामीले दुईवटा कुरा सिकेँ मैले यदि हामीलाई यो स्टेटको भ्यालु एक्सेस गर्नु पर्यो भने कम्पोनेन्टमा एक्सेस गर्नु पर्यो भने चाहिँ कसरी एक्सेस गर्न सक्यो सिधै कम्प्युटेडभित्र एउटा फङ्सन बनाएर त्यसले रिटर्न गर्छ यही स्टेटको चाहिँ प्रपर्टी रिटर्न गर्ने भयो अर्को भनेको यदि कम्पोनेन्टले स्टेटको भ्यालु चेन्ज गर्नु पर्यो भने चाहिँ हामी कम्पोनेन्टबाट स्टेटमा आउँदैनौँ सिधै हामी के गर्छौँ त्यसको साटो कम्पोनेन्टबाट पहिला एक्सनबाट म्युटेसनमा र म्युटेसनबाट बल्ल के गर्छौँ स्टेटको भ्यालु हामी के गर्छौँ चेन्ज गर्छौँ है र यो जुन एक्सन स्टेट र म्युटेसन्सको पार्ट छ यो भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ भिएक्सको पार्ट हो कि स्टेट म्यानेजमेन्ट लाइब्रेरीको प्याटर्न हो र यो म्युटेसन्स भनेको एक्चुअल के हो भन्ने कुरा चाहिँ भोलि आफूहरूले जब यो प्योर फङ्सनको बारेमा पढेर आइन्छ अथवा आफूहरूले पढ्दै बुझ्छ पनि होला यो प्योर फङ्सनको बारेमा हामीले पढेर आयौँ भने भोलि यसको बारेमा छलफल गरौँला है सो यो चाहिँ आफूहरूको काम भयो प्योर फङ्सन भनेको के हो भनेर पढेर आउने काम चाहिँ ल यहाँसम्म केही कन्फ्युजन छ हामी अहिलेसम्म कोही कन्फ्युजन छ भने भनिहालौँ म अलिकति एक्सप्लेन गरिदिउँला छैन भने म अगाडि बढिहाल्छु फेरि ल अब भने चाहिँ मैले अब कम्पोनेन्टमा एक्सन भनेर भने पनि एक्सन भनेको के हो भनेर बुझिन्छ नि होइन है एक्सन भनेको कम्पोनेन्टले जेनेरेट गर्ने एउटा चाहिँ फङ्सन कल रहेछ
हैन। अनि कमिट भन्यो भने अथवा म्युटेसन्स भन्यो भने चाहिँ त्यो भनेको चाहिँ एक्सनबाट एक्सनले के अरे कल गर्ने फङ्सन रहेछ। त्यसपछि म्युटेसनले बल्ल के गर्दो रहेछ स्टेट चेन्ज गर्दो रहेछ भन्ने थाहा हुनु पऱ्यो। र जतिखेर हाम्रो स्टेट चेन्ज हुन्छ स्टेट चेन्ज हुने बित्तिकै हाम्रो यो जुन चाहिँ हाम्रो कम्पोनेन्ट छ कम्पोनेन्ट फेरि के हुन्छ रिरेन्डर हुन्छ, हाम्रो फेरि के हुन्छ एक्जिक्युट हुन्छ। यो चाहिँ हामीले सम्झिनु पऱ्यो है। हाम्रो के भएको यो रियाक्ट के अरे फेसबुकमा नि ठ्याक्कै त्यही भएको। फेसबुकमा नि के हुन्छ भने यो फेसबुकको जस्तो सपोज एकछिन मानौँ यो नोटिफिकेसन आइरहेको है। नोटिफिकेसन कसरी आउँछ भने नोटिफिकेसनको पनि एउटा कम्पोनेन्ट हुन्छ यहाँ, ठिक छ। नोटिफिकेसनको एउटा कम्पोनेन्ट छ। एन्ड यसले पनि के गरिरहेको हुन्छ भने यो एक्सनमा अथवा कुनै इभेन्ट लिस्नरको थ्रुबाट ब्याक एन्ड फेसबुकको एपिआई सर्भरमा के गरिरहेको हुन्छ उसले पोइन्ट गरिरहेको हुन्छ है। त्यसपछि फेसबुकको सर्भरले त पुश नोटिफिकेसन चाहिँ इनेबल गरिरहेको हुन्छ है। पुश नोटिफिकेसन इनेबल गरेको कारणले गर्दाखेरि एज लङ एज जतिखेर ब्याकएन्डमा चाहिँ नयाँ नोटिफिकेसन आउँछ ब्याकएन्डको सर्भरमा, ब्याकएन्डको सर्भरले चाहिँ यो एप्लिकेसनको जुन स्टेट हुन्छ रिडक्सको यो स्टेटमा एउटा नोटिफिकेसनको म्यासेज के गर्छ उसले चाहिँ पुस हान्छ। नोटिफिकेसनको म्यासेज पुस हान्ने बित्तिकै अब एक्सनले के गर्छ यो एक्सनले चाहिँ एउटा जेनेरेट गर्छ कि अब एउटा नयाँ चाहिँ उसले के गर्छ एउटा चाहिँ इभेन्ट जेनेरेट गर्छ है। इभेन्ट जेनेरेट गर्ने बित्तिकै उसले फेरि के गर्छ उसले सेम तरिकाले एक्सनबाट म्युटेसनमा के गर्छ डेटा पठाउँछ। म्युटेसनले चाहिँ स्टेट चेन्ज गर्छ। स्टेट चेन्ज गर्ने बित्तिकै अनि यता टुङ हामीलाई के आउँछ मेसेज आयो भनेर हामीलाई के आउँछ मेसेज आउँछ है। त्यो लेभलको रिएक्टिभिटी चाहिँ हामीले फेसबुकमा चाहिँ रिडक्सबाट आउँछ। अब रिडक्समा त यसमा चाहिँ अब सागा भन्ने पनि हुन्छ है। नर्मली यदि हामीलाई अब रिडक्स त अलिकति कम्प्लेक्स नै छ। यसमा चाहिँ हामीले नर्मली यदि रियाक्टमा हामीले रिडक्स गर्नु पऱ्यो भने चाहिँ यदि हामीले सागा रिडक्स भनेर हालेर यदि यो प्याटर्नमा काम गरियो भने हामीले चाहिँ हामीलाई रियाक्टमा रिडक्स चाहिँ रिडक्समा चाहिँ काम गर्न सजिलो हुन्छ है। यो त्यति गाह्रो छैन, सुरुमा चाहिँ कस्तो लाग्छ, तर एकचोटि यो जानिसकेपछि चाहिँ एकदम बडा सजिलो हुन्छ। त्यसमा अलिकति जेनेरेटर फङ्सनहरू बढी हुन्छ, त्यतातिर नजाउँ हामी यहीँ जाउँ है। ल अब एकछिन अब अलिकति यसलाई चाहिँ बढाऊँ हामीले, अलिकति बढाएर अब मैले यदि यो कम्पोनेन्टको चिज है कम्पोनेन्टबाट मलाई फङ्सन कल गर्न मात्र भयो। यदि मलाई कम्पोनेन्टबाट एक्सनको फङ्सन कल गर्ने बेलामा यदि मैले डेटा पास गर्नु पऱ्यो भने के गर्ने है। सिम्पल छ, त्यो गर्नु पऱ्यो भने चाहिँ जस्तो अहिले मैले लगइन गर्ने बेलामा यो मैले लगइन असिङ भन्ने मलाई चाहिएन है। लगइन गर्ने बेला मलाई युजर नेम र पासवर्ड पास गर्नु पर्ने हुनसक्छ। मैले चाहिँ के गर्छु भन्दाखेरि अब अथमा पनि होइन, जुन मेरो हेडर थियो, कहाँ थियो मेरो हेडर, त्यति कति भुल्छ या दिमागले नि, यसमा त रहेछ मेरो जुन लगइन भन्ने थियो, कहाँ गयो मेरो लगइन भन्ने अथको लगइन थियो। यहाँ चाहिँ मेरो अहिले यसले के गरिरहेको मेथडमा चाहिँ लगइन भन्ने यसले डिस्प्याच गरिरहेको। अब मलाई चाहिँ के हुन्छ भने यसको जुन युजर नेम र पासवर्ड हुन्छ है, जस्तै एकछिनलाई के यसो गरौँ न, यो मेथडले सिधै यसलाई डिस्प्याच नगरौँ। यो लगइन भन्ने फङ्सन कल गर्ने बेलामा चाहिँ हामीले के गरौँ भन्दाखेरि यसमा फर्मको काम गरौँ। फर्म हामीसँग लगइन फर्म अलरेडी बनिसक्यो है, मसँग एउटा लगइन फर्म अलरेडी छ। यसमा चाहिँ मैले लगइन भनेर कल गरेँ भने फर्म अलरेडी छ। अब यो जुन इनपुटमा यहाँ चाहिँ केही कुरा टाइप गर्छ जीवन तामाङ भनेर, अथवा चाहिँ यसमा जीवन@gmail भनेर टाइप गरेँ, पासवर्ड चाहिँ 1 2 3 भनेर टाइप गरेँ भने यो सबमिटमा क्लिक गर्ने बित्तिकै यो भ्यालु रिट्राइभ गरौँ न, यो भ्यालु एक्सेस गरौँ न। यस्तो गर्नको लागि चाहिँ मैले यसको जुन इनपुट कन्ट्रोल छ यो इनपुटलाई चाहिँ मैले चाहिँ के गर्नुपर्छ एउटा मोडलसँग बाइन्ड गर्नुपर्छ। र मोडलसँग बाइन्ड गर्नको लागि मैले के गर्छु भन्दाखेरि यहाँ जुन मेरो यो जुन कम्पोनेन्ट छ लगइन कम्पोनेन्टमा चाहिँ म एउटा डेटा बनाउँछु है। यसलाई चाहिँ मैले यहाँ एउटा मेरो डेटा छ, यो डेटा भन्ने फङ्सन छ। डेटा भन्ने फङ्सनमा चाहिँ यो फङ्सनले के गर्छ मेरो यसले मेरो एउटा अब्जेक्ट रिटर्न गर्छ है। अब यसलाई यो खालको सिन्ट्याक्स युज गर्न झ्याउ लाग्यो भने हामीसँग अर्को सिन्ट्याक्स पनि छ, यही काम गर्छ। त्यसले डेटा भनेर चाहिँ हामीले यदि यसरी हामीले के गर्न मिल्छ, सेम हो, हामीले यसरी पनि यो डेटा भन्ने हामीले के गर्न मिल्छ फङ्सन बनाउन मिल्छ। यहाँ चाहिँ मेरो डेटा भन्ने एउटा फङ्सन छ, यसले केही रिसिभ गर्दैन र एउटा अब्जेक्ट के गर्छ यसले मेरो रिटर्न गर्छ, अब्जेक्ट रिटर्न गरेर होइन। यदि हामीलाई त्यो अर्को सिन्ट्याक्स लेखेर रिटर्न भनेर लेख्न झ्याउ लाग्यो भने यस्तो तरिकाले पनि हामीले चाहिँ काम गर्न मिल्छ। मैले चाहिँ अहिले यहाँ के लेखेँ भन्दाखेरि फर्म भनेर लेखेँ। फर्म एउटा मेरो अब्जेक्ट हो है, मेरो फर्म भन्ने। र फर्मभित्र चाहिँ मैले के लेख्छु भने मेरो एउटा युजर नेम छ, सुरुमा युजर नेम चाहिँ मैले चाहिँ एम्प्टी राखेँ र मेरो अर्को चाहिँ मेरो पासवर्ड भन्ने छ, पासवर्डलाई मैले के गरेँ एम्प्टी राखेँ,
ठिक छ। अब मैले जुन मेरो यतापट्टिको यो जुन इनपुट छ मेरो सुरुको चाहिँ युजर नेम भन्ने मेरो जुन इनपुट छ यो इनपुटलाई मैले केसँग लिङ्क गर्नु पर्यो भने मेरो चाहिँ युजर नेमसँग लिङ्क गर्नु पर्यो अथवा मेरो जुन पासवर्ड छ यहाँ कहाँको पासवर्ड भन्ने यो पासवर्ड भन्ने इनपुटलाई चाहिँ मैले केसँग लिङ्क गर्नु पर्यो यो पासवर्ड भन्ने भेरिएबल ताकि जतिखेर हामी यहाँ केही चेन्ज गर्छौँ यहाँ हामीले अटोमेटिकली यहाँ चेन्ज गर्ने बित्तिकै मेरो यो चेन्ज के होस् पासवर्डमा केही लेखेछ भने त्यो लेखेको कुरा अटोमेटिकली के होस् युजर नेममा आओस् र मेरो उमा लेखेको कुरा यदि पासवर्डमा लेखेछ भने युजर नेममा लेखेछ भने युजर नेममा अटोमेटिकली यो चेन्ज होस् पासवर्डमा केही लेख्छ भने यहाँ के होस् चेन्ज होस्। त्यस्तो बनाउनको लागि मैले लिङ्क गर्नु पर्यो भने चाहिँ मैले यो युजर नेम र मैले पासवर्डलाई चाहिँ एज अ मोडलको रूपमा युज गर्न मिल्छ कि त्यसको लागि के गर्ने भन्दाखेरि इनपुटमा गएर हामीसँग Vue.js-मा एउटा डिरेक्टिभ छ त्यो भनेको भी मोडल भन्ने भी मोडलमा चाहिँ यसलाई केसँग यो इनपुट बक्सलाई केसँग लिङ्क गरौँ भने फर्मको युजर नेमसँग के गरौँ लिङ्क गरौँ है ठिक छ। यति गरेपछि मेरो यो इनपुट बक्स चाहिँ मेरो के हुन्छ फर्मको मोडलसँग लिङ्क हुन्छ ठिक छ। सेम तरिकाले यसमा पनि मेरो जुन पासवर्ड छ यो पासवर्ड छ पासवर्ड पनि मेरो के हुन्छ यसमा पनि मेरो फर्म डट यो चाहिँ मेरो के हुन्छ पासवर्ड फर्म मेरो पासवर्ड भयो भनेपछि अब मैले यदि पासवर्डमा केही टाइप गर्ने बित्तिकै के कुन चाहिँ मेरो भेरिएबल चेन्ज हुन्छ भने फर्म डट पासवर्ड मेरो अपडेट हुन्छ युजर नेममा केही टाइप गर्ने बित्तिकै मेरो फर्म डट युजर नेम मेरो के हुन्छ अपडेट हुन्छ। अब यदि मैले यो लग के अरे सबमिट भन्ने बटनमा क्लिक गरेँ भने कहाँ गयो यो सबमिट भन्ने बटनमा क्लिक गर्यो भने इनपुट टाइप इज इक्वल टु बटन छ यदि यहाँ यसमा क्लिक गर्यो भने चाहिँ मैले के गर्न सक्छु डिस्प्याच नगरौँ कन्सोल डट लग गरेर मैले के गर्न सक्छु यो फर्मलाई एक्सेस गर्नको लागि चाहिँ मैले सिम्पली मैले दिस डट मैले के गर्दै हुन्छ फर्म भनेर चाहिँ यो फर्मलाई चाहिँ मैले दिस भनेर एक्सेस गर्न मिल्छ। यदि मैले यसरी एक्सेस गरेँ भने मेरो चाहिँ त्यो दुईटाको भ्यालु मलाई देखाउँछ है त। मैले अब एकछिन यसलाई चाहिँ g1@gmail.com भनेर लेखेँ पासवर्डमा चाहिँ मैले चाहिँ एकछिनलाई 1 2 3 4 भनेर लेखेँ भने र यसलाई चाहिँ मैले अब टचको कन्सोल खोलौँ यदि मैले अब यहाँ सबमिट गरेँ भने मेरो के हुन्छ यहाँ मेरो एउटा लग भइसक्यो यो लगमा चाहिँ पासवर्डमा मेरो 1 2 3 4 भनेर आयो युजर नेममा मेरो के भनेर आएको छ g1@gmail.com भनेर आएको छ है। र यो जुन मेरो अब्जेक्ट छ यो अब्जेक्ट भनेको चाहिँ मेरो अब्जर्भर टाइपको है भनेको चाहिँ यो भेरिएबलको भ्यालु चाहिँ रिएक्टिभ टाइपको मेरो है। ल अब मैले के गरेँ भन्दा उमा क्लिक गर्ने बेलामा अब यहाँ अर्को पनि रहेछ मेरो यहाँ रिमेम्बर मी भन्ने पनि रहेछ। सो रिमेम्बर मीलाई पनि ट्राई गरिहालौँ। रिमेम्बर मीलाई पनि के गरौँ भन्दाखेरि यहाँ गएर मलाई रिमेम्बर मी भनेर एउटा भेरिएबल बनाऊँ अनि यो रिमेम्बर मीलाई चाहिँ मैले केसँग लिङ्क गर्नु पर्यो भन्दाखेरि चेकबक्ससँग चेकबक्स भन्ने मेरो कहाँ छ रिमेम्बर मी भन्ने यहाँ छ यसको चाहिँ चेकबक्स भन्ने इनपुट यहाँ रहेछ। सो यसलाई पनि मैले भी मोडल गरेर फर्म डट रिमेम्बर मी भनेर लिङ्क गरौँ र अब एकचोटि मैले फेरि यसलाई लग गर्छु g1@gmail.com पासवर्ड 1 2 3 र रिमेम्बर मीमा क्लिक गरेर अब सबमिट गरौँ। सबमिट गर्ने बेलामा यो जुन मेरो भ्यालु छ रिमेम्बर मेरो के भइरहेको ट्रु भइरहेको होइन। यदि क्लिक गर्थेन भने चाहिँ मेरो के भएर आउँथ्यो फल्स भएर आउँथ्यो है। सो मसँग यहाँ मेरो चिजहरू आइसक्यो यसमा। अब मैले यो फर्मलाई चाहिँ मैले के गर्नु पर्यो एक्सनलाई कल गर्ने बेलामा चाहिँ मैले एक्सनमा यो पास गर्नु पर्यो। यदि मैले माथिको फर्मको डेटा पास गर्नु पर्यो भने चाहिँ मैले यो मेरो फङ्सन नाम पहिला जान्छ फङ्सन नाम सँगसँगै मैले के गर्नुपर्छ यहाँ कमा दिएर मैले डेटा पठाउनु मिल्छ। यदि मैले फर्म पास गर्ने हो भने मैले दिस डट के गरे हुन्छ फर्म पास गरे हुन्छ है यो फर्म पास गरे हुन्छ। अब यदि मलाई यो लगइन असिङ भन्नेले चाहिँ यो भ्यालु एक्सेस गर्नु पर्यो भने चाहिँ के गर्छ भने यो डिस्प्याच फङ्सनले इन्टरनली चेन्ज गरिन्छ यो फङ्सन कल चेन्ज गरेर कस्तो बनाइन्छ भन्दाखेरि यदि हामीले केही पनि पास गरेको छैन भने स्टोरको जुन एक्सन छ यहाँ स्टोरको यो जुन एक्सनमा चाहिँ के हुन्छ भने यहाँ कमिट पहिलो आर्गुमेन्टमा चाहिँ के आउँछ कन्टेक्स्ट आउँछ कि कन्टेक्स्ट पठाइन्छ अनि दोस्रो आर्गुमेन्टमा बल्ल यदि हामीले त्यहाँबाट केही पास गरेको छ भने यसलाई चाहिँ मैले के गर्न सक्छु युजर भनेर त्यो जुन मैले अघि पास गरेँ त्यो फर्मको डेटा कहाँ आउँछ युजरमा आउँछ। यदि मैले अब यहाँ कन्सोल डट लग गरेर मैले युजर भन्नेमा मैले चाहिँ युजरलाई लग गरेँ भने अब हेरौँ है त डाटा यहाँ आउँछ कि आउँदैन। सो त्यो डाटा एक्सेस गर्नको लागि चाहिँ मैले सिम्पली के गरेँ हुन्छ g1@gmail.com 1 2 3 4
रिमेम्बर मीमा गएर मैले अब कन्सोल के अरे सबमिट गरेँ भने यहाँ हेऱ्यो भने मेरो के भन्छ त्यो डेटा मेरो यहाँ आछ है। भनेपछि मेरो डेटा अहिले कहाँसम्म आइसक्यो एक्सनसम्म आइसक्यो। जस्तै यहाँ गएर मेरो डेटा अहिले यो कम्पोनेन्टको डेटा एक्सनसम्म आइसक्यो। अब यसले चाहिँ यदि सर्भरबाट चाहिँ चेक गर्नु पऱ्यो, सर्भरबाट चाहिँ लगइन भयो कि भएन के अरे सर्भरबाट चाहिँ युजरलाई चाहिँ एक्चुअल लगइन गराउनु पऱ्यो भने चाहिँ त्यो कोड चाहिँ हामी अब कहाँ लेख्छौँ, त्यो कोड चाहिँ हामी यहाँ लेख्छौँ क्या, त्यो कोड चाहिँ हामी यहाँ लेख्छौँ। जस्तो मैले अब एपिआई कल छुटाउनु पऱ्यो भने एपिआईको सेक्सन छुटाउनु पऱ्यो भने चाहिँ मैले यहाँ मैले यो जुन एपिआई भन्ने मेरो फोल्डर छ लेख्न जहाँ लेख्ने हुन्छ मैले यो स्ट्यान्डर्ड फलो गरेँ। एपिआईमा गएर मैले यहाँ युजरको सर्भिस बनाउन सक्छु, युजर डट सर्भिस डट मैले टीएस भनेर चाहिँ टीएस भनेर लेख्छु। जाभास्क्रिप्ट गरेर राखौँ, त्यही भएर टीएस होइन यहाँ चाहिँ के लेख्यौँ जेएस भनेर जाभास्क्रिप्ट। मैले यसमा के लेखेँ भन्दाखेरि एउटा मैले फङ्सन बनाएँ कन्स्ट एक्सपोर्ट गरौँ एक्सपोर्ट कन्स्ट मैले नाम चाहिँ के लेखेँ भन्दाखेरि लगइन युजर भनेर लेखेँ र यसबाट मेरो एउटा फङ्सन जान्छ। अब हामीले प्रमिसको बारेमा पढ्यो कि पढेन, पढेको हामीले प्रमिसको बारेमा यदि कसैले पढाएन भने फेरि एकचोटि गरेर हेरौँ। यसले चाहिँ एउटा प्रमिस रिटर्न गर्छ, रिटर्न न्यू के गर्छ यसले अब एउटा प्रमिस रिटर्न गर्छ है। र यसमा दुईवटा चिज आउँछ, एउटा चाहिँ मेरो रिजल्भ भन्ने र एउटा मेरो के छ मेरो रिजेक्ट भन्ने आउँछ, ठिक छ। यसले चाहिँ त्यो दुईवटा मध्ये एउटा चिज के गर्छ रिटर्न गर्छ। अब यसले चाहिँ हामी यहाँ चेक गर्छौँ इफ मैले चाहिँ यहाँ एउटा डेटा आउँछ, यो डेटा भनेको चाहिँ युजरको डिटेल आउँछ। मैले इफ युजर डट मैले चाहिँ एकछिन भनौँ न युजर नेम भनौँ न, युजर नेम इज इक्वल टु चाहिँ मेरो के छ भने मेरो जीवन छ भने चाहिँ र एन्ड पनि गरौँ एन्ड युजर डट पासवर्ड इज इक्वल टु मैले चाहिँ मेरो चाहिँ यदि 1 2 3 छ भने यसले के म्यासेज के गर्छ भने अझै ठिक छ भने चाहिँ ठिक छ भने के गर्ने यसलाई यसो गरौँ न, यसले चाहिँ सेट टाइम आउट भनेर यसले सेट टाइम आउट भनेर एकछिन टाइम खान्छ मानौँ न, सेट टाइम आउट भनेर 3 सेकेन्ड पछि यसको ब्लक एक्जिक्युट हुन्छ मानौँ है। यसको यो ब्लक एक्जिक्युट हुन्छ 3 सेकेन्ड पछि लगइन हुनलाई सर्भरबाट सपोज 3 सेकेन्ड टाइम लाग्छ जस्तो गरौँ न। ल है अब यसले चाहिँ 3 सेकेन्ड पछि बल्ल यो फङ्सन एक्जिक्युट हुन्छ। एक्जिक्युट भएर चाहिँ यसले के गर्छ चेक गर्छ, चेक गरेर चाहिँ के भन्छ भने यसले चाहिँ यदि यो कन्डिसन ट्रु भयो भने चाहिँ रिजल्भ गरेर यसले चाहिँ सक्सेस म्यासेज पठाइदिन्छ, रिजल्भ गरिदिन्छ है। यदि युजरै पठाइदिउँ है, युजरै रिटर्न गरिदिउँ, नत्र भने चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ रिजेक्ट गरेर यसले चाहिँ यो प्रमिसलाई रिजेक्ट गरिदिन्छ। रिजेक्टमा चाहिँ एउटा अब्जेक्ट पठाइन्छ, अब्जेक्टमा चाहिँ म्यासेज गरेर के गर्छ युजर नट फाउन्ड अथवा इनभ्यालिड युजर भनेर इनभ्यालिड युजर भनेर यसलाई म्यासेज गरिदिन्छ सपोज है। अब यो लगइन युजरलाई मैले यदि यहाँ एक्सेस गर्नु पऱ्यो भने स्टोरमा एक्सेस गर्नु पऱ्यो भने चाहिँ मैले के गर्न मिल्छ सिम्पली इम्पोर्ट मैले चाहिँ युजर सर्भिस एस्ट्रिक्स गरौँ एस्ट्रिक्स एज युजर सर्भिस फ्रम कहाँबाट भन्दाखेरि @ डट कहाँबाट भन्दाखेरि एपिआई को युजर डट सर्भिस। यो @ चाहिँ मेरो केले रिप्लेस हुन्छ @ चाहिँ मेरो एसआरसी ले, किनकि बेस पाथ भनेको मेरो एसआरसी हो। अब यदि मैले यहाँ मैले सपोज लगइन गर्नु पर्ने छ भने सरी म्युटेसनमा हैन, यदि मैले यहाँ लगइन गर्नु पर्ने छ भने मैले के गर्नु पर्यो मैले युजर सर्भिस डट मैले चाहिँ के गर्नु पर्यो लगइन यो के थियो यार लगइन युजर भन्ने रहेछ। लगइन युजरलाई मैले यहाँ के गर्ने फङ्सनलाई कल गर्नेलाई डेटा चाहिँ के पठाउनु पर्यो भर्खर हामीले फर्मबाट जुन पठाएको थियौँ युजर भन्ने यो युजर पठाइदिनु पर्यो र यो फङ्सनले चाहिँ मेरो एउटा प्रमिस रिटर्न गर्छ। त्यही भएर मैले यहाँ के लेख्न पाउँछु देन लेखेर। अब यो देनले चाहिँ मेरो दुईटा चिज रिटर्न गर्छ, एउटा भनेको रेस्पोन्स है र अर्को भनेको चाहिँ मेरो के यसले एरर है। यदि एरर छ भने उसले त्यसले रिजेक्ट गर्यो भने एरर कल हुन्छ, यदि त्यसले चाहिँ रिजल्भ गर्यो भने चाहिँ कुन फङ्सन कल हुन्छ रेस्ट। यो दुईटा रेस्पोन्स र एरर भनेको पनि यो के हो हाम्रो फङ्सन नै हो र यो फङ्सनको नाम हामीले जे पनि डिफाइन गर्न पाउँछ। यो फङ्सनको नाम मैले चाहिँ सक्सेस लेखेर सक्सेस भनेर डिफाइन गरेर पनि पाउँछु, यसको ठाउँमा मैले जीवन भनेर जीवन लेख्न पनि पाउँछु। तर यो लेखे पनि यो चाहिँ के हो सेकेन्ड फङ्सन चाहिँ मेरो एररको, त्यही भएर मैले यसलाई एरर भनेर लेखेँ। त्यसले एरर रिटर्न गर्यो भने चाहिँ मेरो के हुन्छ एरर आउँछ। र मैले एकछिनलाई अब के लेख्छु भन्दाखेरि यदि सक्सेस भयो भने चाहिँ मैले लगइन भनेर चाहिँ मैले यसलाई यो मैले के गर्छु प्रिन्ट गर्छु। यसलाई चाहिँ मैले कमिट भनेर चाहिँ मैले के गर्छु यो म्यासेज सेट लगइन भनेर मैले यसलाई गर्छु। यदि एरर आयो भने चाहिँ
यदि एरर आयो भने चाहिँ मैले एउटा अलर्ट मेसेज प्रिन्ट गरिदिन्छु। अलर्ट गरेर चाहिँ उताबाट जे मेसेज पठाएको थियो त्यही नै प्रिन्ट गरिदिनु है। उताबाट चाहिँ हाम्रो केमा आएको थियो भन्दाखेरि यसलाई अब्जेक्ट रिटर्न गरे एररमा चाहिँ एउटा मेसेज भन्ने रहेछ। अथवा यसलाई हामीले सिधै स्ट्यान्डर्ड जाभास्क्रिप्टको फङ्सन युज गरे नि हुन्छ। न्यू एरर गरेर एररमा चाहिँ मैले के गरौँ इनभ्यालिड युजर गरे नि हुन्छ। र यसलाई चाहिँ मैले प्रिन्ट गर्छु। यहाँ यसलाई अलर्ट गर्नु परेन। मैले एरर प्रिन्ट गर्नको लागि चाहिँ कन्सोल डट एरर गरेर यो जुन एरर रिटर्न भएको एररलाई प्रिन्ट गर्दै हुन्छ है। अब हेरौँ है त कतिको काम गर्दो रहेछ हामीले लेखेको कोडले। सो यहाँ जाउँ, यहाँ गएर चाहिँ मैले यसलाई लगइन गरेँ। यसलाई अलिक सानो बनाऊँ, यतातिर यसलाई पनि यतातिर तानौँ। ल अब यदि मैले यहाँ अब g1@gmail गरेँ भने यो मेरो इरर हुन्छ। 1 2 3 गरौँ र मैले यसलाई सबमिट गरेँ भने मेरो 3 सेकेन्ड पछि के हुन्छ यो एक्जिक्युट हुन्छ। र 3 सेकेन्ड पछि मेरो इनभ्यालिड युजर भनेर आयो हैन, किनभने मेरो सर्भिस त मेरो 3 सेकेन्ड पछि कल भयो। यदि मैले g1 मात्र पठाएँ भने अब यो चाहिँ मेरो के हुन्छ सक्सेस हुन्छ। मैले यदि g1 भनेर पठाएँ भने यो चाहिँ मेरो 3 सेकेन्ड पछि के हुन्छ सक्सेस हुन्छ। सक्सेस भएर मेरो के भयो यहाँ हेडर आइसक्यो है, मेरो इरर आएन। इरर मेरो पहिलाको इरर हो। सो यस्तो तरिकाले हामीले के गर्नु मिल्छ। अब अहिले चाहिँ हाम्रो के भयो भने यो जुन युजर सर्भिसमा मेरो त यहाँ मैले चाहिँ के अरे हार्ड कोड लेखेको छु मैले। यसको ठाउँमा चाहिँ मलाई भोलि एपिआई कल गर्नु पऱ्यो भने मैले ब्राउजरको एपिआई सिम्पल के गर्न सक्छु फेच भनेर मैले कुन चाहिँ एपिआई कल गर्ने हो त http:// मैले चाहिँ सपोज सर्भरको युआई एड्रेस चाहिँ मैले facebook.com चाहिँ मैले /login.php भनेर क्वेसन मार्क गरेर अथवा यसमा चाहिँ मैले के गर्न सक्छु डेटा पठाउन सक्छु। मैले चाहिँ एकछिनलाई युजर भन्ने यसरी पठाएँ भने यस्तो तरिकाले मैले के गर्न सक्छु एपिआई मैले कल गर्न सक्छु। पछि चाहिँ अहिले चाहिँ हामीले एपिआई को काम गरे हैन, त्यही भएर सिम्पली यस्तो तरिकाले हार्ड कोडमा हामीले के गरेछौँ चेक गरिरहेछ है। यसरी हामीले के गर्न सकिन्छ डेटा पठाउन सकिन्छ। यदि सेम तरिकाले हामीले यो एक्सनबाट म्युटेसनमा डेटा पठाउनु पर्यो भने पनि सेम हो। जस्तो मैले के गर्नु पर्यो भन्दाखेरि यहाँ गएर अहिले सेट लगइन भनेर लगइन मात्र कल गरे, तर मैले यदि यो कमिटमा चाहिँ मैले मेसेज युजरै पठाइदिनु पर्यो भने सिम्पली मैले यहाँ के गरे हुन्छ युजर भनेर युजर लेखे हुन्छ। अनि यो युजर के हुन्छ एज अ सेकेन्ड आर्गुमेन्टको रूपमा यहाँ जान्छ। पहिलो आर्गुमेन्ट डिफल्ट स्टेट लिन्छ, दोस्रो चाहिँ मेरो यहाँ के आउँछ युजर आउँछ। युजर आएर मैले चाहिँ यसलाई के गर्न पाउँछु यदि मलाई युजरको पनि डिटेल चाहिन्छ भने युजर भनेर सुरुमा मैले अनडिफाइन्ड भनेर यो बनाउँछु है। जस्तै अब एकछिनलाई के गरौँ भने यदि म यहाँ गएर यसलाई मैले रिफ्रेस गरेँ भने यसलाई रिफ्रेस गरौँ र म चाहिँ यसको भ्यूमा गएँ भने है, भ्यूमा गएर यसलाई चाहिँ मैले g1 1 2 3 4 भनेर टाइप गरौँ र म सबमिट गरौँ। सबमिट सरी यसमा क्लिक गरे बित्तिकै मेरो अहिले युजर सुरुमा के भने अनडिफाइन्ड भनेर आहा है यसमा। अब यदि मैले चाहिँ यदि मलाई चाहिँ यो लगइन गरिसकेपछि इज लगइन चाहिँ मेरो ट्रु हुन पर्यो। त्यो सँगसँगै युजरको डिटेल पनि मलाई चाहियो भने मैले सिम्पली के गर्न मिल्छ भन्दाखेरि यहाँ चाहिँ जब यो सक्सेस हुन्छ, सक्सेस भइसकेपछि सेट लगइन भन्ने कल हुन्छ। सेट लगइनमा चाहिँ मैले यहाँ के गर्न पाएँ स्टेटको अथ भन्ने भेरिएबलको युजरमा चाहिँ मैले के गर्न सक्छु युजरलाई पास गर्न सक्छु। यदि मैले यो पास गरेँ भने अब के हुन्छ मेरो मैले भने जस्तै आउँछ। एक्चुअली मैले युजर यो g1 भनेर टाइप गरौँ, पासवर्ड 1 2 3 भनेर टाइप गरेँ भने सबमिटमा क्लिक गरेपछि 3 सेकेन्ड पछि मेरो त्यो के हुन्छ एक्जिक्युट हुन्छ। 3 सेकेन्ड पछि चाहिँ मेरो हेऱ्यौँ भने अब यहाँ यसलाई ठुलो बनाएँ मैले। यहाँ हेऱ्यो भने माथिको बेस स्टेटमा चाहिँ मेरो युजर अनडिफाइन्ड थियो, टाइटल मेरो अभिलेख युआई थियो। तर सेट लगइन भन्ने एक्सन एक्जिक्युट हुने बेलामा चाहिँ के भयो मेरो इज लगइन ट्रु छ। मेरो युजरमा मेरो के आछ मेरो 1 2 3 रिमेम्बर मी र मेरो के आछ युजर नेम आछ। टाइटल चाहिँ मेरो के छ अहिले पहिलाको जे छ त्यही छ है। यस्तो तरिकाले चाहिँ हामीले के गर्न सक्छौँ हामीले कामहरू गर्न सक्छौँ। ल आजको क्लासमा के छ त्यस्तो हुँदा आज नयाँ सबै नयाँ भयो कि रे, अलिकति गाह्रो थियो आज। भोलि चाहिँ हामी